यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ, त्यो नेपाली जनताले आवाज उठाउँदै कुराको विपरीत हुनेछ र एउटा स्वाधीन स्वतन्त्र देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ, नेपाली काङ्ग्रेसका नेताले, उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। सामान्य सभामुख महोदय, नेपाल सरकारको आगामी आर्थिक वर्षको लागि प्रस्तुत नीति तथा कार्यक्रमका कतिपय विषयहरूले कोरोनाको विषाणु सङ्क्रमणबाट उत्पन्न समस्यालाई समाधान गर्ने र त्यसबाट सिर्जना हुन सक्ने आर्थिक सामाजिक चुनौतीहरूको सामना गर्ने दिशातर्फ राम्रा कुराहरू ल्याएको छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवाको विस्तार गर्ने र स्वास्थ्य संस्थाहरूको सुदृढीकरण गर्ने कुरा अत्यन्त आवश्यक छ। अहिलेको विश्व परिवेशमा विभिन्न देशहरूबाट नेपालीहरू आफ्नो स्वदेश फर्कनको लागि आवाज उठाइरहेका छन्, माग गरिरहेका छन्। ती नेपालीहरू स्वदेशमा आउने अवस्थामा रोजगारीका अवसरहरू पर्याप्त मात्रामा सिर्जना गर्नुपर्ने चुनौती देशका सामु उपस्थित हुनेछ। त्यस सन्दर्भमा कृषि क्षेत्रमा ल्याइएका कतिपय कार्यक्रमहरू र शिक्षाको क्षेत्रमा ल्याइएका कतिपय कार्यक्रमहरू ती अत्यन्त आवश्यक छन्। ती कार्यक्रमहरूलाई आगामी दिनमा बजेट व्यवस्थापन गर्ने सिलसिलामा उपयुक्त बजेट विन्यास गरेर अगाडि जानुपर्ने आवश्यकता छ। त्यसबाहेक आज एकातिर हामी कोरोना सङ्क्रमणको त्रासबाट कसरी जोगिने, कसरी देशलाई जोगाउने, जनतालाई जोगाउने भन्ने चुनौतीका सामु छौँ। तर अर्कोतर्फ हाम्रो भूभागमाथि भारतद्वारा अतिक्रमण गरिएको छ। हामीले लामो समयदेखि लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रमा भारतको उपस्थिति हट्नुपर्छ भन्ने माग गर्दै आएका छौँ। नेपाली जनताले आवाज उठाउँदै आएका छन्। तर हालै त्यो क्षेत्रमा भारतबाट सडक निर्माण गरेको कुरा समेत आएको छ। यसबाट एकातर्फ हामीले अहिलेको विश्व परिवेश, विश्वमै उत्पन्न कोरोना महामारीबाट जोगिनुपर्ने छ भने अर्कोतर्फ हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सुरक्षातर्फ त्यत्तिकै गम्भीर भएर लाग्नुपर्ने आवश्यकता छ। यस परिवेशमा नेपाल सरकारको तर्फबाट राष्ट्रिय स्वाधीनता, स्वतन्त्रताको रक्षा गर्ने र योभन्दा अगाडि नेपालको नक्सामा उल्लेख हुन नसकेका बिचमा तर पहिले थियो, त्यो कुनै समयमा त्यहाँ उल्लेख भए तापनि बिचमा उल्लेख नभएका लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतलाई समावेश गरेर छिटोभन्दा छिटो नक्सा प्रकाशित गर्ने कुरा स्वागतयोग्य छ। हामी सबभन्दा पहिले आफ्नो भूभागभित्र, आफ्नो देशभित्र स्वाधीन नागरिकको रूपमा रहन सकेनौँ भने हाम्रा विकासका प्रयासहरू, हामीले कल्पना गरेको समृद्ध समाजको निर्माण गर्ने कुरामा हामी आफै निर्णय गर्न सक्ने अवस्थामा हुँदैनौँ। विगतका राजनीतिक अस्थिर वातावरणहरूमा हामीले त्यो तितो भोगेका छौँ र तितो अनुभूत गरेका छौँ। त्यसबाट अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 सरकार रहेको अवस्थामा अब हामीले विगतका निरङ्कुश शासकहरूले थोपरेका इतिहासका अनेक कालखण्डमा हामीले बाध्यात्मक रूपमा नचाहँदै पनि सामना गर्नु परेका हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनतामा आँच पुर्याउने कुराहरूलाई क्रमशः समाप्त गरेर अगाडि बढ्ने दृढता जुन व्यक्त गरिएको छ, म त्यसको स्वागत गर्न चाहन्छु। सँगसँगै यो नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने सिलसिलामा मैले यसका कार्यक्रमहरू हेरेँ। ती कार्यक्रमहरूले साँच्चीकै अहिलेको अवस्थामा देशका पिछडिएका क्षेत्रहरू, समुदायहरू र श्रमजीवी जनतामा केन्द्रित भएर जति जानुपर्ने हो त्यो नीति तथा कार्यक्रमले प्रतिबिम्बित गरेको जस्तो मलाई लागेको छैन र यो कुरालाई पूर्णता दिनको लागि बजेटमा हामीले त्यो देख्न पाउनेछौँ भन्ने पनि मैले आशा गरेको छु। सँगसँगै हुन त यो नीति तथा कार्यक्रममा स्पष्ट रूपमा उल्लेख गरिएको छैन। हाम्रो देशमा निकै विवादास्पद मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा जुन उल्लेख गरिएको छ, यो अलि पछाडिको ढोकाबाट आउनु खोजे जस्तो मलाई अनुभूत भएको छ। एकजना नेताले यहाँ भन्नुभयो यो पारित गर्नुपर्छ, यसमा छिटो गर्नुपर्छ, नेपाली काङ्ग्रेसका नेताले, उहाँले महाकाली सन्धिमा पनि त्यस्तै कुरा गर्नुभएको थियो। आज महाकाली सन्धिको पुनरावलोकन हुनुपर्छ 10 वर्षमा भन्ने कुरा भएको थियो, तर त्यसको न पुनरावलोकन भयो न कार्यान्वयन भयो।
त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्बन्धी जुन कुरा यहाँ परेको छ, मैले आशा गर्छु यो पक्कै पनि त्यो सम्झौता अन्तर्गतको अङ्ग हुने छैन। यदि त्यो भयो भने त्यो राष्ट्रहित विपरीत हुनेछ, त्यो नेपाली जनताले आवाज उठाउँदै कुराको विपरीत हुनेछ र एउटा स्वाधीन स्वतन्त्र देशको त्यो हैसियतमा आँच पुर्याउने कुनै पनि सम्झौता कुनै पनि पैसामा त्यो साट्न सकिँदैन। र त्यस्तै गरेर एउटा अन्तर्देशीय उद्योग धन्दा खोल्ने भन्ने कुरा पनि मैले त्यहाँ देखेँ। मैले नेपालको कानुनको अध्ययन गर्दा त्यो कुन कानुन अन्तर्गत कसरी दुईटा देश संलग्न भएर हामीले एउटा औद्योगिक क्षेत्रको यहाँ खोल्छौँ त्यो कुरा मैले कहीँ पनि पाइनँ। यस्ता अलिकति यस्तो अप्ठ्यारो बेलामा, यस्तो चुनौती भइरहेको बेलामा यस्ता अस्पष्ट कुराहरूलाई अगाडि सार्दा त्यसले देशमा र जनतामा अलिकति भ्रम सिर्जना गर्छ। यी कुराहरू बजेट प्रस्तुत हुने बेलामा स्पष्ट हुनेछन् भन्ने मैले आशा गरेको छु र यो नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर आजका हाम्रा साझा चुनौतीहरूको सामना गर्ने र नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नको लागि यो अप्ठ्यारो अवस्थामा पनि दृढतापूर्वक अगाडि बढ्ने कुराको आवश्यकता छ र तदनुकूल नै आउने बजेटमा यी सम्पूर्ण कुराहरू प्रतिबिम्बित भएर आउनेछन् र यस्ता अलिकति दुविधायुक्त, अलिकति जनताले आलोचना गरेका विवादास्पद कुराहरू अगाडि बढ्ने छैनन् भन्ने मैले आशा गरेको छु। धन्यवाद। अर्को मुलुकको भारी बोक्न जाने भन्नुस्, कविताका माध्यमबाट भन्नुस्, त्यो भन्ने काम तपाईँको हो प्रधानमन्त्रीजी, तपाईँको हो। यो म बोलिराखेका छैन, द्वितीय महायुद्धको चर्चिल बोल्दैछ र प्रधानमन्त्रीले भन्न सक्नुपर्छ सान्त्वना दिएर हुँदैन, मसँग तपाईँलाई दिनका लागि आँसु बाहेक केही पनि छैन, श्रम बाहेक केही पनि छैन, रोदन बाहेक केही पनि छैन। आउनुहोस् हामी केही दिन दुःख पाएर बसौँ, आउनुहोस् हामी केही दिन दुःख पाएर बसौँ। झुठो ललिपप दिने होइन। कर्तव्य विमूढताको अवस्था आएको छ, भ्रष्टाचारमा सिङ्गो देश आकण्ठ डुबेको छ, सुशासन भन्ने शब्द जिब्रोमा अड्किएको छ, फगत कुशासन छ। यो 33 बुदामा सडक बालबालिका सडक मानव मुक्त मगन्ते रहित भएको छ भनेर चाहिँ लेखिएको छ होइन। अहिले सरकारले कालो सिसा भएको गाडीमा हिँड्दाखेरि मगन्तेहरू नदेखेको। त्यो घरमा चोरी भयो भने चोर खोजिँदैन, पहिले त्यस गार्डसँग स्पष्टीकरण मागिन्छ, त्यो चौकीदारसँग स्पष्टीकरण मागिन्छ। त्यसैले म यस सरकारसँग पहिलोपटक स्पष्टीकरण माग्दछु। म ती वक्तामध्ये होइन, म त्यस्ता सांसदमध्ये होइन, त्यस्तो प्रतिपक्षका सदस्यमाथि होइन जसले बिना कारण अत्तो थापेर सरकारलाई विरोधका निमित्त विरोध गर्ने गरेको छ। तर यो सरकारको अकर्मण्यता, अक्षमता लगभग त्यस्तै छ जस्तो द्वितीय महायुद्धका मुखमा बेलायतका प्रधानमन्त्री नेभिल चेम्बरलेनको थियो। हजारौँ लाखौँ नेपाली नागरिक छन्, तिनलाई भित्र्याउनुहोस्। उनीहरू चाहेर त्यहाँ गएका होइनन्। तिनलाई तपाईँ कविताको भाषामा भन्नुहोस्, अर्काका देशमा गएर कसका निमित्त लड्दैछौ, अर्काका देशमा गएर कसका निमित्त कमाउँदैछौ, आऊ आफ्नै देशमा आएर लड, आऊ आफ्नै देशमा आएर मर। मान्य श्री प्रदीप गिरी। सभामुख महोदय धन्यवाद। म यस्तै स्वरयाना यस्तै नभए पनि लगभग यस्तै सदनमा 20 वर्षभन्दा बढी समयदेखि बोल्दैछु र राष्ट्रपतिको सन्देशका नाममा औपचारिक रूपमा पेश गरिएको यस किसिमको दस्तावेजमा सधैँ बोलेको छु। तर यसपल्ट जस्तो व्यर्थता, निरर्थकता र निराशाको अनुभूति आजअघि मलाई कहिले पनि भएको थिएन। मलाई सम्झना छ सभामुख महोदय, स्वयं यहाँसँग मलाई 2042 सालमा केन्द्रीय जेलमा पहिलोपटक साक्षात्कार भएको थियो। त्यो 42 साल भएको पनि 35 वर्ष भइसकेछ हेर्दा हेर्दै। र त्योभन्दा लगभग 10 वर्ष अघि वर्तमान प्रधानमन्त्री कमरेड ओलीसँग भद्रगोल जेलमा देखादेख भएको थियो। उहाँलाई गोलघरमा राखिएको थियो, नजिकबाट कुरा गर्न पनि गाह्रो छ, देखादेख भएको थियो। कति वर्ष बितिसकेछ त। अनि मलाई यो दस्तावेज पढ्दा, यो राष्ट्रपतिको सम्बोधन पढ्दा आफ्नै मनमा प्रश्न आएको छ, यत्र वर्ष हामी के गरेर बसेको थियौँ त। यो दस्तावेज सरकारको किंकर्तव्य विमूढताको एउटा ठोस प्रमाण छ, किंकर्तव्य विमूढताको। तर समस्या के छ भने त्यो कर्तव्य विमूढताले, दिशाविहीनताले म पनि सङ्क्रमित भए जस्तो छ। मलाई पनि के बोल्नु जस्तो भएको छ। कर्तव्य के, कसको विरोध गर्ने? जेलका सहकारीको विरोध गर्ने, देश परिवर्तन गर्नका लागि लडेका मान्छेको हाँसो उडाउने,
अथवा कुन पक्षको समर्थन गर्ने कि हामी सबैले बनाएका सरकार विगत 30-40 वर्षमा बनाएका सरकार लगभग उस्तै भएनौ त। म आजको यस विकट घडीमा सर्वप्रथम एउटा कुराबाट सभाबाबु महोदयका माध्यमबाट सबै सहयोद्धालाई सम्झना गराउन चाहन्छु। हामीले 40 वर्षदेखि लगभग अबाध गतिमा भोग्दै आएको सत्ता सानो अन्तराल बाहेकले हामीलाई सत्ताको त हस्तान्तरण गरेछ, तर सत्ताको रूपान्तरण गरेन। म यस कुरालाई बारम्बार दोहोऱ्याएर भन्न सक्छु। फलस्वरूप आज जुन एउटा कर्तव्य विमूढताको अवस्था आएको छ, भ्रष्टाचारमा सिङ्गो देश आकण्ठ डुबेको छ, सुशासन भन्ने शब्द जिब्रोमा अड्किएको छ, फगत कुशासन छ र त्यस कुशासन र भ्रष्टाचारलाई यस लकडाउनले ठोस रूपमा छाम्न सकिने, बुझ्न सकिने, तौलन सकिने रूपमा गाउँ-गाउँमा प्रत्येक व्यक्तिलाई देखाइदिएको छ। म विगत 2 महिना लगभग लगातार जस्तो आफ्ना गाउँमा थिएँ। लकडाउन घोषणा हुनुभन्दा पहिले 2 दिन अघि आफ्नो निर्वाचन क्षेत्रमा, जो मेरो जन्मथलो पनि हो, घुम्न गएको बेला ती लकडाउनमा परेँ। मलाई व्यक्तिगत रूपले कसैका बारे केही भन्न छैन। कुनै सिडिओ, कुनै गृह सचिव, कुनै डिआइजी, कुनै आइजीका बारेमा के भन्न छैन। मन्त्रीको पनि नाम लिएर के भन्न चाहन्न, चाहेमा सक्छु म। यत्रो संवेदन शून्यता, यत्रो अमानवीयता, प्रतिनिधिमूलकताको यत्रो अभाव, आम नागरिकको अवस्था के होला? कसरी यो लकडाउनको कठिनाइ खेपिरहेका होलान् र कति दिन खेप्लान्? यो प्रश्न मलाई मेरो तीतो अनुभवले, मैले तपाईँका मन्त्रीसँग सम्पर्क गर्न खोज्दा तपाईँ होइन हाम्रा भन्नु पऱ्यो, मैले अनुभव गरेको छु। सिडिओ हस्यान फस्यान छन्, डिआइजीलाई सवारी चलाउँदै फुर्सद छैन। म यसमा विस्तारमा जान चाहन्न, किन म उनीहरूलाई दोष दिन चाहन्न। हामीले सत्ताको हस्तान्तरण त पायौँ, तर रूपान्तरण गर्न सकेनौँ। यो तीतो अनुभूति सभाबाबुको महोदयलाई पनि होला र उहाँले आफ्ना सहकर्मी साथीलाई, सहयोद्धालाई बताउनु होला भनेर बोल्दैछु म। र किङ्कर्द विमूढताको कुरा के नसा लागेको हो? यो दस्तावेजमा आजको मुख्य समस्या, मानव जातिको इतिहासमा आज अघि कहिले नपरेको समस्याका बारेमा एउटै पनि ठोस चिन्तन छैन। सधैँ भन्दै आएको भ्रष्टाचारको नियन्त्रण, सुशासनलाई लागू गरिने अवश्य छ। अर्को थप कुरा के छ? कसैलाई भोकै रहन दिन्नौ, भोकै मर्न दिन्नौ। म चेतावनी दिन चाहन्छु, भोकले नै मर्ने अवस्था आउँदैछ। विभिन्न कविहरूले भनिसके, संवेदनशील मानिसहरूले भनिसके, संवेदनशील नेताहरूले भनिसके, रोगभन्दा पनि भोकले मर्ने अवस्था नेपालमा आउँदैछ। र यो सरकार, यो संयन्त्र, यो राज्यको संयन्त्र त्यसपट्टि पूर्ण उदासीन छ। किन उदासीन छ? भनिन्छ रक्सीको नसा त खाएपछि लाग्छ, पैसाको नसा पाएपछि लाग्छ, तर यो सत्ताको नसा भने गाएपछि लाग्दो रहेछ। ओहो, तपाईँ त कति ठुलो मान्छे, तपाईँ त महान, यो देश बनाउनु तपाईँको जन्म भएपछि मान्छे बेहोस हुँदो रहेछ। हाम्रा नेताहरू, खास गरी सत्ताधारी पार्टीका नेताहरूलाई मुलुकको समस्याको जानकारी छ जस्तो लाग्दैन मलाई। मानवताको इतिहासमा द्वितीय महायुद्धभन्दा एटम बमले ल्याएको खतराभन्दा बढी खतरा कोरोना। यो गरिनेछ, त्यो गरिनेछ, बाफरे, अब गरिनेको लिस्ट 20-22 वर्षको, 30 वर्षको मेरो संसदीय कार्यकालमा यत्रो ज्यादा गरिनेछ भन्ने कहीँ मैले पढेको थिइनँ। यो गरिनेछ, यसरी नै गरिने हो भने गरिनेको ठाउँमा मरिनेछ लेख्नुपर्छ केही दिनपछि। जुन कुरालाई सम्बोधन गरेर त्यो मरिने खतरालाई हटाएर गरिने कुरा गर्नुपर्ने हो, त्यसको बारेमा मौन छ, पूर्ण रूपमा मौन छ। र जिम्मेदारीबाट पन्सिनका लागि भ्रष्टाचार शब्दको नाम मात्रको उल्लेख छ, सुशासनको नाम मात्रको उल्लेख छ। मैले अघि सहानुभूतिहरू भने, आफ्ना सहयोद्धालाई, आफ्ना सहकर्मीलाई म आरोप लगाउन चाहन्न, तर मुख्य ठाउँमा बसेको व्यक्तिले, नेतृत्वमा बसेको व्यक्तिले, प्रधानमन्त्रीका पदमा बसेका व्यक्तिले, आफ्ना कर्तव्य पालन गर्ने बेलामा सभामुखको आसनमा बसेका व्यक्तिले होइन के गर्नु, अवस्था यस्तो भन्न पाइँदैन। कुनै घरमा तपाईँले कुनै कोतवाल राखेको छ, चौकीदार राखेको छ, गार्ड राखेको छ, त्यो घरमा चोरी भयो भने चोर खोज्दैन, पहिले त्यस गार्डसँग स्पष्टीकरण मागिन्छ, त्यो चौकीदारसँग स्पष्टीकरण मागिन्छ। त्यसैले म यस सरकारसँग पहिलोपटक स्पष्टीकरण माग्दछु। म ती वक्तामध्ये होइन, म त्यस्ता सांसदमध्ये होइन, त्यस्तो प्रतिपक्षका सदस्यमाथि होइन जसले बिना कारण अत्तो थापेर सरकारलाई विरोधका निमित्त विरोध गर्ने गरेको छ। तर यो सरकारको अकर्मण्यता, अक्षमता
लगभग त्यस्तै छ जस्तो द्वितीय महायुद्धका मुखमा बेलायतका प्रधानमन्त्री नेभिल चेम्बरलनको थियो। त्यो चेम्बरलनलाई हटाउन उनकै पार्टी कन्जर्भेटिभ पार्टीका लर्ड एमेरीले उठेर, उनकै पार्टीका चर्चिलले उठेर भन्नु परेको थियो, इनफ इनफ, हामीमाथि दया गर, तँ कुर्सी छोडिदेऊ। म त्यो दृश्य यहाँ दोहोऱ्याउन चाहन्न, दोहोऱ्योस् भन्ने पनि चाहन्न। मलाई प्रधानमन्त्रीको तथाकथित देशभक्तिमा कुनै शङ्का छैन। उहाँले दिएको वचन र उहाँको राष्ट्रवादका अनुसार यस्तै हो भने उहाँले जनसेना बनाएर अध्यक्ष प्रचण्डसँग हातमा हात मिलाएर भारत र चीनलाई सबक सिकाउन बेर छैन। तर समस्या छ आज भोकमरीको जो आगामी दिनमा आउनेवाला छ। त्यसैले म के चाहन्छु भने नेपालीहरू बलिया बाङ्गा भए भने एक दिन सिङ्गो विश्वमा कुनै समय अमरसिंह थापाले खुकुरी चम्काएर सतलज पुगे जस्तै पुगौँला। अहिलेलाई आम नेपाली जुन रोगले ग्रस्त छन् त्यसका लागि आवश्यक मात्रामा क्वारेन्टाइन बनाउनुस्। बोर्डरमा अल्पत्र बसेका हजारौँ लाखौँ नेपाली नागरिक छन्, तिनलाई भित्र्याउनुस्। उनीहरू चाहेर त्यहाँ गएका होइनन्। तिनलाई तपाईँ कविताको भाषामा भन्नुस्। अर्काका देशमा गएर कसका निमित्त लड्दैछौ, अर्काका देशमा गएर कसका निमित्त कमाउँदैछौ, आऊ आफ्नै देशमा आएर लड, आऊ आफ्नै देशमा आएर मर। जोसँग लड्न यही लडौँला। आफ्नो मुलुकको भारी बिसाउन छोडेर अर्को मुलुकको भारी बोक्न जाने भन्नुस्, कविताका माध्यमबाट भन्नुस्। त्यो भन्ने काम तपाईँको हो प्रधानमन्त्रीजी, तपाईँको हो। राष्ट्रपतिलाई पनि म सम्मानपूर्वक सम्झना गराउन चाहन्छु, राष्ट्रपति कुनै पार्टीको सदस्य होइन। के कति कारणले औपचारिकता बस उहाँले आएर एकपटक बोल्नुपर्छ मलाई थाहा छैन। उनी बेलायतकी राष्ट्र प्रमुख महारानी एलिजाबेथले कोरोनाका बेलामा मुलुकलाई अगाडि बसेर आफूको सन्देश दिए जस्तै सन्देश दिने हैसियत नेपालका राष्ट्रपतिको पनि छ। त त्यसका लागि उहाँले सिङ्गो नेपालको राष्ट्रपति हुन सिक्नुपर्छ। यो राष्ट्रपतिको सन्देश सबै दललाई, सबै पक्षलाई, सबै प्रतिपक्षलाई सम्बोधन गर्ने सन्देश हो। त्यसको यहाँ ध्वनि छैन। र अन्तमा भन्छु म, कुनै पनि देश र समाजको सबभन्दा ठुलो समस्या क्यान्सरभन्दा पनि खतरनाक, कोभिड-19 भन्दा पनि खतरनाक भ्रष्टाचार हो। कुनै समय प्रधानमन्त्रीले म भ्रष्टाचार शून्य देश बनाउँछु भन्दा मान्छे तातेका थिए। म 2 वर्षमा घटेका अनेकन काण्डको उल्लेख गर्न चाहन्न। सञ्चार मन्त्रीदेखि विभिन्न मन्त्रीहरू दागी भएका कुरा पनि दोहोऱ्याउन चाहन्न। उहाँहरूले एक दिन आफूलाई सिद्ध गर्नुहोला। म मात्र यो भन्छु, गएर गाउँमा, घरमा, जिल्लामा, अदालतमा, प्रशासनमा वास्तविकता बुझ्नुहोस्। कुनै समय भूमिगत हिँड्नुभएका तपाईँहरू मित्रहरू, लडाकु जट्ठा बनाएर हिँडेको मन्त्रीहरू झुक्किएर भए पनि गाउँको अवस्था बुझ्नुहोस्। त्यो अवस्था बुझ्नु भनेको कोभिडको आतङ्क बुझ्नु हो। आज मुलुकलाई चाहिएको छ, सडक पनि चाहिएको छ, तर त्योभन्दा पहिले परस्पर सहानुभूति चाहिएको छ। त्योभन्दा पहिले परस्पर संवेदना चाहिएको छ। सबभन्दा पहिले प्रेम र माया चाहिएको छ। आफ्ना दाजुभाइलाई, हाम्रा छिमेकीलाई माया गर्न नसक्ने व्यक्ति समाजवादी हुँदैन। मार्क्स र एङ्गल्सको ठेली बिर्सिनुहोस्। माओको रेडबुक पनि एकछिन गोजीमा थन्काउनुहोस्। यति बुझ्नुहोस्, समाजवादको मूल परिभाषा भनेको आम जनतालाई माया गर्ने, आफ्ना छिमेकीलाई माया गर्ने, ईसाको शब्दमा भन्ने हो भने आफूलाई माया गरेर जस्तै माया गर्ने। आज यस दस्तावेजमा मैले सब थुक देखेँ, तर माया देखिन, प्रेम देखिन। यसैले म यस दस्तावेजका विपक्षमा बोल्दैछु। मतदान दिनुपर्नु भने विपक्षमा मतदान दिन्छु। या सरकारले समस्या समाधान गरोस्, सरकार समाधान गर्दैन भने ठाउँ छोडोस्। यो म बोलिराखेको छैन, द्वितीय महायुद्धको चर्चिल बोल्दैछ। र प्रधानमन्त्रीले भन्न सक्नुपर्छ, सान्त्वना दिएर हुँदैन। मसँग तपाईँलाई दिनका लागि आँसु बाहेक केही पनि छैन, श्रम बाहेक केही पनि छैन, रोदन बाहेक केही पनि छैन। आउनुहोस्, हामी केही दिन दुःख पाएर बसौँ। आउनुहोस्, हामी केही दिन दुःख पाएर बसौँ। झुठो ललिपप दिने होइन। धन्यवाद।